नमस्कार, म प्रणय शेर्पा, भारतीय मजदुर संघको पक्षबाट। सर्वप्रथम त हाम्रा चिया बगानमा बसोबासो गर्ने कार्यरत मजदुर कर्मचारीहरू सम्पूर्णलाई गोर्खे सलाम टक्राउँदछु। विशेष गरी आज यस प्रेस मार्फत केही भन्ने एउटा बाध्यता पर्न गएकोले गर्दामा तपाईँहरू समक्ष आउन कर लागिरहेको छ। हिजो अस्ति मात्रै 1 अगस्त 2023 दिन गभर्मेन्ट अफ वेस्ट बेङ्गल डिपार्टमेन्ट अफ ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स एन्ड रिफ्युजी रिलिफ एन्ड रिहेबिलिटेसनबाट एउटा नोटिफिकेसन आयो। त्यो नोटिफिकेसनमा के लेखिएको छ भने सुरुमै फर्स्टमै लेखिएको छ, स्किम फर डिस्ट्रिब्युटिङ होमस्टे पट्टास एमङ ल्यान्डलेस टी गार्डन लेबरर्स इन नर्थ बेङ्गल। यो चाहिँ चिया बगानको मजदुरहरूलाई चाहिँ होमस्टे पट्टा दिने, तर कस्तोहरूलाई अरे, ल्यान्डलेसलाई अरे। अब ल्यान्डलेस भनेपछि नै हामीलाई यहाँनिर दुःख लाग्दो कुरो, असन्तुष्टिको कुरो जन्माउँछ, किनभने हामी ल्यान्डलेस छैन, हामी भूमिहीन होइन, हाम्रो खालि डकुमेन्ट्स मात्रै छैन र हामी कसरी ल्यान्डलेस भयौँ त, यो आज सरकारले पनि जवाब दिनुपर्छ र सत्तामा भएका जति पनि हाम्रा गोर्खे दाजुभाइहरू छ, विज्ञ बुद्धिजीवीहरू, उहाँहरूले पनि जवाब दिनुपर्छ ल्यान्डलेस भनेको के हो र चिया बगानको इतिहासलाई हामीले नियालेर हेर्दाखेरि चिया बगान स्थापित हुनुभन्दा पहिला नै हाम्रा पुर्खाहरू यहाँ आएर गाउँ बस्ती बसालेका थिए। भनौँ सिधासिधी कि उनीहरू जमिनसँग आएको थिए। चिया उत्पादन त पछिबाट भयो, चिया उत्पादनको निम्ति पछिबाट पो प्लान्टेसनहरू त्यहाँनिर गयो। भनौँ सिधासिधी कि उनीहरू जमिनसँग आएको थिए। चिया उत्पादन त पछिबाट भयो, चिया उत्पादनको निम्ति पछिबाट पो प्लान्टेसनहरू त्यहाँनिर गरियो होइन, र त्यसले के बताउँछ भने हामी ल्यान्डलेस होइनौँ, हामी शरणार्थी पनि होइनौँ, हामी सुकुम्बासी पनि होइनौँ र हामी फर्स्ट अफ अल त हामी ल्यान्डलेस होइनौँ। र अर्को कुरो, एउटा खड्केको कुरो के छ भने यहाँनिर पहिला डिपार्टमेन्ट अफ ल्यान्ड एन्ड ल्यान्ड रिफर्म जुन छ यो सठिक हो, तर वेस्ट बेङ्गल गभर्मेन्ट अफ वेस्ट बेङ्गलले रिफ्युजी एन्ड रिलिफ एन्ड रिहेबिलिटेसन भनेको चाहिँ शरणार्थी पुनर्वासको जुन यो कुरा जोडिएको छ यो डाइजेस्टेबल छैन। यो पोर्टलमा रिफ्युजी रिलिफ एन्ड रिहेबिलिटेसन किन गाँसियो, यो पोर्टल ल्यान्ड एन्ड ल्यान्ड रिफर्म पहिला ठिकै थियो तर रिफ्युजी एन्ड रिहेबिलिटेसन गाविन्द यहाँ षड्यन्त्रको गन्धहरू आइरहेको छ, किनभने यहाँ आज होमस्टे पट्टाको कुरा गर्छ फेरि हामीलाई ल्यान्डलेस भन्छ। अर्को मुद्दामा हेऱ्यौँ भने हामीले यहाँनिर एलिजिबिलिटी छ, एलिजिबिलिटी अफ बेनिफिसरिज छ, यहाँ लेखेको छ रिटायरिङ एन्ड अर रिटायर्ड ल्यान्डलेस लेबरर्स एन्ड लङ टर्म अकुपायर्स अफ टी गार्डन इन दि अफरसेट डिस्ट्रिक्ट अफ नर्थ बेङ्गल सेल बी गिभन होम स्ट्रिट पट्टा फ्रम सच रिज्युम्ड ल्यान्ड भनिएको छ। अब हेर्नुहोस्, टी गार्डनमा रिटायर वर्कर्स मात्रै बस्दैन, रिटायर्ड वर्कर्स मात्रै बस्दैन, लेबर मात्रै बस्दैन र यहाँ अर्को कुरो अकुपायर्स भनेको छ, हामीले कब्जा गरेर बसेको होइन नि, हामीले त यो
हाम्रो पुर्खाहरू त यहाँ भूमिसँगै आएको हो नि, हामीले कब्जा गरेर बसेको होइन। प्रिभियस हिस्ट्री हेऱ्यो भने 1954 एब्जर्भ गरेको कुराहरू छ। बङ्गालको भूभाग पनि थिएन यो कुरा पनि थियो, र आज रिटायर्ड ल्यान्डलेस अकुपायर्स भन्ने कुराहरू यहाँ आएको छ, यो चाहिँ संयोग्य छैन, यसको चाहिँ हामी खुल्ला विरोध गर्छौँ। यो खालको पट्टा हामीलाई चाहिए सर्वप्रथम त, र हामीलाई चाहियो, हामी माग्छौँ। यहाँ टी गार्डनमा लेबर मात्रै बस्दैन, वर्कर्स मात्रै बस्दैन, यहाँ एउटा चिया बगानमा एउटा ठुलो समूहमा जमातमा यहाँ भारतीय नागरिकहरू बस्छन्, र उनीहरूलाई यदि जमिनको अधिकार दिइन्छ भने, उनीहरूलाई यदि जमिनको अधिकार दिइन्छ भने उनीहरूको पुस्तदेखिको बाजे बराजुदेखिको बस्दै आएको, उनीहरूले चलाउँदै आइरहेको सम्पूर्ण जमिनको अधिकार उनीहरूलाई दिनुपर्छ। 5 डेसिमल होइन, यहाँनिर कुरा गरेको छ के उल्लेख गरेको छ, ल्यान्ड साइज एन्ड सुइटेबिलिटीको कुरा गरेको छ। इच एलिजिबल फ्यामिली विल बी गिभन होमस्टेड पट्टा अन दि रिज्युम अनयुटिलाइज सरप्लस ल्यान्ड अफ द टी गार्डन बट नट एक्सिडिङ 5 डेसिमल्स अफ ल्यान्ड। 5 डेसिमल भन्दा बेसी जमिन नदिने कुरा, ल्यान्डलेस भनेको छ, 5 डेसिमल भन्दा ज्यादा जमिन नदिने कुरा भनेपछि हामी त शरणार्थी होइनौँ नि त, हामी शरणार्थी होइन नि त, हामी त त्यो त्यो ब्रिजको मुनितिर बसेर झाप्रो हालेर बाहिरबाट आएर झाप्रो हालेर बस्ने सानो चट्टाइको छाप्रोमा बस्ने हामी होइनौँ नि त, हामी त पुर्खौँदेखि यहाँ बसिआएको छौँ, हामीले कति एकर एकर जमिन हामीले चलाउँदै आइरहेको छौँ। हामीलाई त्यो शरणार्थीहरूलाई दिने पट्टामा हामीलाई भुल्याउने एउटा षड्यन्त्र गर्दा हुन्छ, यो चाहिँ सहनयोग्य छैन, र सम्पूर्ण हाम्रो चिया बगानवासी सिन्कोनावासीलाई अपिल गर्छौँ, हेर्नुहोस् तपाईँहरूले बुझ्नुहोस्, यो 5 डेसिमल पट्टाले तपाईँहरूको भविष्य डावाडोल भएर जानेछ, तपाईँहरूको अस्तित्व नै मेटिनेछ, तपाईँहरूले बेलामै तपाईँहरू सतर्क हुनुहोस्। यसको विरोधमा गाउँका समाजहरू, धार्मिक संस्थानहरू, सङ्घ संस्थाहरू, युवा दाजुभाइहरू, सम्पूर्ण तपाईँहरू अगाडि आउनुहोस्, नत्र भने तपाईँ हाम्रो भविष्य अन्धकार भएर जानेछ। र केन्द्र सरकारले एउटा पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको एउटा मिटिङ बोलाएको थियो, यसमा हाम्रो जोइन्ट फोरमको साथीहरू अंशग्रहण गर्नुभएको थियो। त्यस बेला एउटा रिपोर्ट यस्तो तयार गरिएको थियो, जुन रिपोर्ट राज्य सरकारलाई पनि पठाएको थियो, 171 पेजको एउटा रिपोर्ट पठाएको थियो। त्यो रिपोर्टमा के लेखिएको थियो भने, जुन यो टी गार्डनको ल्यान्ड छ त्यो चाहिँ क्लियरली मेन्सन गरेको छ त्यो रिपोर्टमा कि एन्सेस्ट्रल टी ग्रोवर्स ल्यान्ड भनेर भनेको छ, र हाम्रो पूर्वजहरूदेखिको नै यो चिया उत्पादन गर्नेहरूको यो एउटा ल्यान्ड हो भनेको छ, र आज हामीलाई भूमिहीन बनाउने जुन एउटा षड्यन्त्र जुन त्यहाँबाट भयो, यसको विरोधमा तपाईँ हामी जति पनि सचेत बुद्धिजीवी पढेका विज्ञ व्यक्तिहरू, समाज संस्थाहरू सबै अगाडि आएर यसको विरोध गर्नुपर्छ। हामी रिफ्युजी होइन, हामी सुकुम्बासी होइन, हामी हाम्रो यदि जमिनको अधिकार दिन्छ भने सम्पूर्ण जमिनको हाम्रो पहिला सर्वेक्षण गरोस्, र सम्पूर्ण जमिन हामीले चलाउँदै आएको अहिलेसम्म जति बस्ने घरघडेरी चलाउँदै आएको जति पनि जग्गा छ हाम्रो अधीनमा, त्यसको अरिजिनल खतियान हामीलाई दिए जाओस्, त्यही नै हामी अनुरोध गर्छौँ। र यस कुरोमा सबै
सचेत भएर जागरूक भएर अगाडि आउनुहोस्, नत्र भने तपाईँ हाम्रो भविष्य डावाडोल भएर जानेछ। तपाईँहरूलाई यति मात्रै म सङ्केत गराउन चाहन्छु भन्दै मेरो दुई शब्दलाई म यही अन्त गर्न चाहन्छु। धन्यवाद।